नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। म निकिता खनाल। प्रतिनिधि सभा सदस्य निर्वाचनको नतिजा सार्वजनिक भएको एक साता हुन लाग्दा पनि दलहरूले सरकार गठनलाई सामान्य आकार दिन सकेका छैनन्। कस्तो र कसरी सरकार गठन गर्ने भन्नेमै नेताहरू अलमलमा छन्। गत चार मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा कुनै पनि राजनीतिक दलले बहुमत ल्याउन सकेनन्, जसकारण गठबन्धन सरकार बन्ने निश्चित छ। प्रचलित संविधानको धारा 76 उपधारा 2 अनुसार सरकार गठन हुने भएको छ। तर हालसम्म कुनै पनि दलले सरकार गठनका लागि आवश्यक पर्ने साधारण बहुमत 138 सांसदको समर्थन जुटाउन सकेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीयताको सफल कार्यान्वयनका लागि सबै तहको सरकारलाई एकजुट हुन आह्वान गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले सो कुरा बताउनु भएको हो। उहाँले सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन निष्पक्ष ढङ्गले सम्पन्न भएको उल्लेख गर्दै अब नागरिकमा सुशासन र विकासको अनुभूति गराउने कामलाई प्राथमिकता दिनुपर्ने आवश्यकता समेत औँल्याउनु भयो। प्रधानमन्त्री देउवाले संघीयताको सफल कार्यान्वयनका लागि स्थानीय तहको सबलीकरण हुने गरी कानुनहरूको निर्माण गर्ने काममा ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारलाई आत्मसमीक्षा गर्दै अघि बढ्न आग्रह गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनमा बोल्दै अध्यक्ष नेपालले कसैलाई दोष नदिई कमी कमजोरी हटाएर अघि बढ्न सरकारलाई सुझाव दिनुभएको छ। उहाँले तिनवटै तहको सरकार मिलेर अघि बढे संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि समाप्त पार्न नसक्ने स्पष्ट पार्नुभयो। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला हिंसा विरुद्धको अभियान सडकबाट सुरु गर्नुपर्ने बताउनु भएको छ। आइतबार नेपाल प्रेस युनियनले आयोजना गरेको कार्यस्थलमा हुने लैङ्गिक हिंसा र न्यूनीकरणका उपाय विषयक अन्तर्क्रियामा बोल्दै मन्त्री रेग्मीले महिला हिंसा विरुद्धको अभियान सडकबाट सुरु गर्नुपर्ने बताउनु भएको हो। उहाँले अभियानको रूपमा बन्द कोठाभित्र कार्यक्रम गर्दा प्रभावकारी हुन नसकेको भन्दै समाजलाई महिला हिंसाको सम्बन्धमा सचेत गराउनका लागि सडक र गाउँ गाउँमा अभियान लिएर जानुपर्ने बताउनु भयो। राजनीतिक दलहरूले घोषणा पत्रमा लेखेर र भाषण गरेर मात्रै नपुग्ने उहाँको भनाइ छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले चुनाव लगानी गर्ने र लगानीको प्रतिफल असुल्ने माध्यम मात्रै बन्न लागेको बताउनु भएको छ। चुनावमा गरिने खर्च हेर्दा टिकट ल्याउनदेखि जित्नसम्म करोडौँ खर्च गर्ने र जितेपछि त्यो असुली गर्ने दाउ बन्ने गरेको मुख्यमन्त्री भट्टको भनाइ छ। नेपाली काङ्ग्रेसका सङ्खुवा सभा जिल्लाबाट नवनिर्वाचित सांसद दीपक खड्काले नेपाल स्काउटले पटक पटक आफ्नो चरित्र हत्या गरेको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सांसद खड्काले खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीसँग आफ्नो कुनै सम्बन्ध नहुँदा समेत नेपाल स्काउटका तदर्थ समितिका अध्यक्ष लोकबहादुर भण्डारीले पटक पटक चरित्र हत्या गरेको भन्दै कानुनी उपचारको लागि अदालतमा मानहानिको मुद्दा हाल्ने बताउनु भएको हो। उहाँले नेपाल स्काउटले खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीसँग स्काउटको जग्गा भाडामा सम्झौता सकिँदा समेत सांसद दीपक खड्काले प्रहरी लगाएर हस्तक्षेप गरेको भन्ने आरोपको खण्डन गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगले खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुमा हिंसाका घटना बढिरहेको तथ्याङ्क सार्वजनिक गरेको छ। 74 अन्तर्राष्ट्रिय मानवाधिकार दिवस तथा 31 लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको समापन कार्यक्रमको अवसरमा आयोजित कार्यक्रममा आयोगको प्रदेश एक शाखा कार्यालय दिक्तेलले 3 जिल्लामा सम्बन्ध विच्छेद, महिला हिंसा, घरेलु हिंसा, बाल हिंसाका घटना बढिरहेको जानकारी दिएको छ। गुल्मीमा उत्पादन भएको कफी जापान र फ्रान्समा माग बढ्न थालेपछि यहाँका किसान कफी खेतीमा आकर्षित हुन थालेका छन्। यहाँ उत्पादन भएका कफी जिल्ला सहकारी सङ्घ मार्फत निर्यात हुँदै आएको छ। सङ्घका सचिव युवराज आचार्यका अनुसार जापान र फ्रान्समा मात्रै वार्षिक 5 मेट्रिक टन कफी निर्यात हुँदै आएको छ। किसान समूह र सहकारीबाट खरिद गरिएको कफी प्रशोधन गरी सङ्घले निर्यात गर्दै आएको छ, जसबाट सङ्घले वार्षिक 60 लाख आमदानी गर्दै आएको सचिव आचार्यको भनाइ छ। साताको पहिलो कारोबारको दिन आइतबार सेयर बजार घटेको छ।
शेयर कारोबार मापक नेप्से परिसूचक 3.97 अंकले घटेर 1885.31 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 6.28 अंकले घटेर 3367.36 पुगेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कुल 203 कम्पनीको 35,12,834 किता शेयर खरिद बिक्री हुँदा 1,10,34,00,000 रुपियाँ माथिको शेयर कारोबार भएको छ। वाणिज्य बैङ्कहरूमा शङ्कास्पद कारोबार ह्वात्तै बढेको प्रतिवेदन केन्द्रीय बैङ्कले सार्वजनिक गरेको छ। नेपाल राष्ट्र बैङ्क अन्तर्गत वित्तीय जानकारी इकाइले प्रकाशन गरेको वार्षिक प्रतिवेदन अनुसार शङ्कास्पद कारोबार बढेको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा शङ्कास्पद कारोबारको रिपोर्टिङ 81% बढेको छ। अघिल्लो वर्ष 1,533 रिपोर्टिङ भएको थियो। सम्पत्ति शुद्धिकरण निवारण ऐनमा शङ्कास्पद कारोबार भएको 3 दिनभित्र इकाइमा रिपोर्ट गर्नुपर्ने प्रावधान छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले फुटबलको मेरुदण्ड मानिने शहीद स्मारक ए डिभिजन लिग पुस 26 आयोजना गर्ने निर्णय गरिसकेको छ। शहीद स्मारक ए डिभिजन लिग घोषित मितिमा नै गर्न अखिल नेपाल फुटबल सङ्घ एन्फाले क्लबलाई पत्राचार गरिसकेको छ। पुस पहिलो साताभित्र दर्ता गराए लिग तयारी खर्च दिने भनिए पनि क्लबले अघिल्लो संस्करणको लिगको बक्यौता रकम दिन माग राख्दै दर्तालाई विलम्ब गरिरहेका छन्। बक्यौता रकम नपाएको भन्दै केही साता अघि मात्र केही अधिकांश क्लबले एन्फामा रकम भुक्तानीको ज्ञापन पत्र बुझाएका थिए। तिनै मध्येको सङ्कटा क्लबका अध्यक्ष इन्द्रबहादुर तुलाधरले एन्फाबाट पठाएको पत्र अनुसार तयारी खर्च उपलब्ध गराएको अवस्थामा क्लब दर्ता गर्न तयार भएको बताउनु भयो। एन्फाले भने निर्धारित मितिमा नै लिग सञ्चालनका लागि क्लब दर्ता गर्दै प्रक्रिया पुरा गरेर तयारी खर्च लिनका लागि आह्वान गरेको छ। एन्फाका महासचिव किरण राईले पुरानो वक्यौता भुक्तानीका लागि प्रक्रिया अघि बढिसकेको बताउनु भयो। त्यसका लागि एन्फाले मङ्सिर 23 सहभागी हुने सबै क्लबलाई पत्राचार गरेको र पुस पहिलो साताभित्र प्रक्रिया पुरा गरे क्लब दर्ता गरेर पहिलो किस्ताको रकम लिन आग्रह गर्नुभयो। रुसले आफ्नो तेल निर्यातमा मूल्य सीमा कुनै पनि देशलाई तेल नबेच्ने र आफ्नो तेल उत्पादन घटाउने विचार गरिरहेको राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन्। युक्रेन युद्धमा मस्कोको आर्थिक क्षमतालाई घटाउने उद्देश्यले सोमबार ग्रुप अफ 7 युरोपेली युनियन र अस्ट्रेलियाले रुसी तेलको प्रति ब्यारेल $60 मूल्य सीमा तोकेको छ। बङ्गलादेशमा सरकारको विरोधमा व्यापक प्रदर्शन भएको छ। प्रमुख विपक्षी दलका झण्डै 1,00,000 समर्थक प्रधानमन्त्री शेख हसिनाको सरकार विरुद्ध राजधानी ढाकामा उत्रिएका हुन्। उनीहरूले प्रधानमन्त्रीको राजीनामा माग गर्नुका साथै नयाँ निर्वाचनको माग गरेका छन्। कतार विश्वकपको सेमी फाइनल समीकरण पूरा भइसकेको छ। यसपटकको विश्वकपमा फ्रान्स, क्रोएसिया, अर्जेन्टिना र मोरक्को सेमी फाइनलमा प्रवेश गरेका छन्। मोरक्को भने पहिलो पटक विश्वकपको अन्तिम चरणमा पुगेको हो। यस विश्वकपमा अहिलेसम्म गोल्डेन बुटका दावेदार खेलाडीमा फ्रान्सका केलियन एम्बाप्पे रहेका छन्। उनले 5 गरिसकेका छन्। यस्तै अर्जेन्टिनाका लियोनल मेस्सी र फ्रान्सका ओलिभर जेरुड पनि दावेदारको सूचीमा छन्। मेस्सी र जेरुडले समान 4-4 गोल गरेका छन्। न्युज गृह समाचार आजलाई यति नै। न्युज गृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, टिकटक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।